मानव बेच्नु पनि एउटा जघन्य अपराध हो। यो अपराध समग्र मानव पनि बेच्नु भइरहेको छ, त्यसमा पनि विशेष गरेर महिलाहरू, बालिकाहरू, किशोरीहरू बेचिने क्रम बढ्दैछ। त्यस कारण यसको निर्मूल गर्ने कुरा नै अहिलेको हाम्रो मुख्य उद्देश्य हो। कुरीतिहरूको कारण पनि महिलाहरू हिंसामा छन्, जीवन जीवन चाहिँ गुमाउन बाध्य छन्, अनि यो अपराधको कारणले पनि उनीहरूले जीवन गुमाइरहेका छन्। जीवन नगुमाएकाहरूले पनि जीवन असाध्य कष्टकर ढङ्गले, अपमानित ढङ्गले जिताएका छन्। यो अपराध र कुरीतिलाई रोक्नुपर्छ र महिलाहरूलाई सशक्त बनाउन आर्थिक सबलीकरणको कार्यक्रमलाई विशेष जोड दिएर लैजानुपर्छ। अब उहाँहरूले आत्मनिर्भर नभइकन अब उहाँहरूले सम्मानित जीवन जिउन सक्नुहुन्न। आत्मनिर्भर बनाउनको लागि अब जो अगाडि बढ्नु भएको छ उहाँहरूको एउटा स्तर छँदैछ, अब जो ग्रास रुटमा हुनुहुन्छ उहाँहरूको लागि व्यवसाय र रोजगार सबैभन्दा ठुलो कुरा हो, त्यतातर्फ लक्षित गरेर हामी योजना बनाउँछौँ। कानुन बनेको छ, कारवाही भएको छैन। कारवाही नभएको कारणले अब यहाँ पत्रकार साथीहरूले पनि त्यस्ता कुरालाई कारवाही गर्नुपर्छ भन्ने कुरालाई आवाज उठाइदिनुपर्छ र त्यस्ता अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने